लगानी संसार युट्युब च्यानलमा तपाईँलाई स्वागत छ विशेष गरेर गोराई सिमेन्टको आइपिओ खुलेको छ र यो कम्पनीको आइपिओको विषयमा चाहिँ हामी डिटेल्समा चाहिँ कुराकानी गर्नेछौँ यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने यो कम्पनीको विशेष गरेर आवेदन दिने विषयमा त्यस्तै गरेर यसको रेटिङ कस्तो रहेको छ कम्पनीको अवस्था कस्तो रहेको छ आइपिओ जारी किन छ त्यस्तै गरेर यो कम्पनीको उद्देश्य के रहेको छ पुँजी संरचना कस्तो रहेको छ लगायतका साथै यो कम्पनीको भावी योजना के कस्तो रहेको छ भन्ने विषयमा सम्पूर्ण कुराहरू चाहिँ हामी सम्पूर्ण कुराहरूलाई केलाएर यो भिडियोमा चाहिँ कुराकानी गर्नेछौँ चा। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र विशेष गरेर घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेडले हिजो जेठ बत्तीस गते बिहिबारदेखि चाहिँ सर्वसाधारणको लागि आइपिओ निष्कासन गरेको छ कम्पनीले आयोजना प्रभावित स्थानीयवासी र वैदेशिक रोजगारीमा रहेका नेपालीको लागि आइपिओ निष्कासन गरे पश्चात चाहिँ सर्वसाधारणको लागि निष्कासनमा आइपिओ ल्याएको हो कम्पनीले आफ्नो जारी पुँजी तिन अर्ब सन्तानब्बे करोड उन्नाइस लाख छ सय रुपियाँको बिस प्रतिशत अर्थात उना करोड त्रिचालिस लाख अस्सी हजार एक सय रुपियाँ बराबरको सन्तानब्बे लाख त्रिचालिस हजार आठ सय एक किता सेयर मध्ये पाँच प्रतिशतले हुन आउने तिन करोड सन्तानब्बे लाख एक्कानब्बे हजार रुपियाँ बराबरको चाहिँ अङ्कित मूल्य सय रुपियाँमा तिन सय थप गरी प्रति सेयर तिन सय चार सयका दरले चाहिँ तिन लाख सन्तानब्बे हजार एक सय नब्बे किता सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन गरिसकेको छ र यस्तै दस प्रतिशतले हुन आउने सात करोड़ चौवन्न लाख छैसठी हजार एक सय रुपियाँ बराबरको अङ्कित मूल्य सयमा प्रिमियम बापत तीन सय पैंतिस रुपियाँ थप गरेर प्रति सेयर चार सय से पैंतिस रुपियाँका दरले चाहिँ सात लाख चौवन्न हजार छ सय एकासी किता सेयर नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति प्राप्त गरी वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ निष्कासन गरेको छ भने सामूहिक लगानी कोषलाई पाँच प्रतिशत अर्थात् तीन लाख सतहत्तर हजार तीन सय एकतिस र कर्मचारीहरूलाई पाँच प्रतिशत अर्थात तीन लाख सतहत्तर हजार तीन सय एकतिस किताएको छ गोराई सिमेन्टले कम्पनीले उद्योग प्रभावित क्षेत्रका बासिन्दालाई सतहत्तर हजार दुई सय नब्बे किता नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति गरी प्राप्त गरी विदेशी वैदेशिक रोजगारीमा रहेका नेपालीलाई छ लाख छ हजार तीन सय पचास किता सेयर सामूहिक लगानी कोषलाई तीन लाख अठाइस हजार नौ सय एकसठी किता सेयर र कम्पनीका कर्मचारीहरूलाई उन्तिस हजार पाँच सय

छ सय सत्तरी किता सेयर चाहिँ अब हामी सर्वसाधारणको लागि चाहिँ यो कम्पनीले निष्कासन गर्न गरेको छ र तपाईँले अब यो कम्पनीको आइपिओ यदि भर्नुभएको बार्न छैन भने भर्न पनि सक्नुहुन्छ यो कम्पनीको डिटेल्समा हामीले कुरा गर्ने हो भने अब तपाईँले आवेदन दिनको लागि त अलरेडी कसरी आवेदन दिने भन्ने विषयमा तपाईँले कुरा गर्नुहुन्छ भने अब यसको आवेदनको विषयमा त हामी सबैलाई थाहा छँदैछ मेरो सियरबाट तपाईँले सजिलैसँग यो कम्पनीको आवेदन दिन सक्नुहुनेछ यसमा अब न्यूनतम तपाईँले दस किता आवेदन दिन सक्नुहुनेछ भने त्यसभन्दा बढी तपाईँले दस लाख कितासम्म पनि तपाईँले यो कम्पनीको चाहिँ आवेदन दिन सक्नुहुनेछ तपाईँले आवेदन कहाँबाट दिने भन्दाखेरि मेरो सियरबाट दिन सक्नुहुन्छ विभिन्न क्यापिटलबाट दिन सक्नुहुन्छ होइन तपाईँले सजिलैसँग यो कम्पनीको आइपिओ दिन सक्नुहुन्छ अब यसको रेटिङ कस्तो रहेको छ यो कम्पनीलाई रेटिङ कस्तो दिएको छ त इकरा रेटिङले भन्ने बारेमा कुरा गर्ने हो भने आइपिओ निष्कासनका लागि गराएको रेटिङ अनुसार केयर रेटिङ नेपालले नेपाल ने लिमिटेड केयर एनपी ट्रिपल बी माइनस स्क्युआर रेटिङ प्रदान गरेको छ यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम आधार रहेको चाहिँ जनाउँदछ है अब यसको मतलब तपाईँले यो कम्पनीको रेटिङ पनि ठिकै नै देख्न सक्नुहुन्छ त्यस्तो नराम्रो यो कम्पनीको रेटिङ पनि छैन अब कम्पनी कस्तो रहेको छ भन्ने विषयमा तपाईँले हेर्नुहुन्छ भने घोराई सिमेन्ट इन्डस्ट्री लिमिटेड दुई हजार चौसठी साउन एक्काइस गते कम्पनी रजिस्टरको कार्यालयमा प्राइभेट लिमिटेड कम्पनीको रूपमा दर्ता भएको थियो दुई हजार सतहत्तर फागुन तेइस गतेदेखि पब्लिक लिमिटेड कम्पनीमा परिणत भएर कारोबार सञ्चालन गर्दै आइरहेको छ कम्पनीको रजिस्टर कार्यालय काठमाडौँ महानगरपालिका वडा नम्बर अठाइस त्रिवेणी त्रिवेणी कम्प्लेक्स काठमाण्डौ तल्ला त्यस्तै गरेर पुतली सड़क काठमाण्डौ तथा प्रधान कार्यालय ट्रेड पावर छैटौं तल्ला थापाथली काठमाण्डौमा चाहिँ यसको कार्यालयहरू चाहिँ रहेको तपाईँले देख्न सक्नुहुन्छ कम्पनीको उद्योग स्थल भने दाङको घोराई उपमहानगरपालिका वडा नम्बर चार घोराईमा रहेको छ साथै अन्य शाखा कार्यालयहरू कपिल वस्तुको कृष्ण त्यस्तै आदर्श नगर बिरगन्ज सुनोवल नवलपरासी त्यस्तै गरेर बैजनाथ त्यस्तै बाँकेमा रहेको तपाईँले देख्न सक्नुहुन्छ अब किलिङ र उत्पादन गर्ने मुख्य उद्देश्य सहित कम्पनीले स्थापना भएको हो यो कम्पनी हाल कम्पनीले सिमेन्ट उत्पादनको लागि विभिन्न कम्पनीसँग सम्झौता गरी चुनडुङ्गा सङ्कलन गरी सगरमाथा ब्रान्ड क्लिरङपिसी पिपिसी त्यस्तै गरेर पिएससी सिमेन्ट चाहिँ यो कम्पनीले उत्पादन गरिरहेको छ कम्पनीको खुद वर्तमान मूल्य नौ अर्ब छप्पन्न करोड तेत्तिस लाख अठार हजार चार सय उनान्चालिस रुपियाँ उना अस्सी पैसा चाहिँ रहेको छ सा। कम्पनीको साधारणतर्फ लगानी फिर्ता हुने अवधि चार वर्ष आठ महिना रहेको छ भने डिस्काउन्टमा लगानी फर्ता हुने अवधि आठ वर्ष पाँच महिना चाहिँ रहेको तपाईँले देख्न सक्नुहुनेछ त्यस्तै गरेर आइपियू जारी किन गर्दैछ त भन्ने कुरा रहन्छ कम्पनीले पत्र प्रबन्धक होइन प्रबन्ध पत्र तथा नियमावलीमा भएको व्यवस्था अनुसार जारी पुँजीको तिन जारी पुँजी तिन अर्ब सन्तानब्बे करोड उन्नाइस लाख छ सय रुपियाँको बिस प्रतिशत अर्थात् उना अस्सी लाख त्रिचालिस हजार आठ सय एक किता सियर चाहिँ सर्वसाधारणको लागि निष्कासनमा ल्याएको छ हाल कम्पनीको चुक्ता पुँजी तिन अर्ब सत्र करोड पचहत्तर लाख बिस हजार पाँच सय रुपियाँ रहेको छ सर्वसाधारणलाई आइपिओ बाँसपा बाँडफाँड पश्चात चाहिँ यो कम्पनीको चुक्ता पुँजी बनेको चाहिँ विशेष गरेर तिन अर्ब सन्तानब्बे करोड उन्नाइस लाख छ सय रुपियाँ चाहिँ पुग्ने छ होइन कम्पनीले आइपिओ निष्कासनबाट सङ्कलन भएको रकम चाहिँ विभिन्न ब्याङ्कबाट लिएको कर्जा भुक्ता गर्नको लागि भुक्तानी गर्नको लागि चाहिँ प्रयोग गरिने जनाएको छ कम्पनीले ब्याङ्कबाट लिएको तिन अर्ब एकचालिस करोड उना अस्सी लाख उना अस उनानब्बे हजार रुपियाँ चाहिँ कर्जा भुक्तानी गर्न प्रयोजन गरिने जनाएको छ यो कम्पनीले विशेष गरेर आफ्नो जुन आ, ऋण लिएको थियो यो कम्पनीले ब्याङ्कहरूबाट यो ब्याङ्कहरूको ऋण तिर्नको लागि चाहिँ यो कम्पनीले आफ्नो आइपिओको पैसा खर्च गर्नेछ कम्पनीले तेह्रवटा ब्याङ्कहरूबाट सो कारोबारको खर्च भुक्तानी गर्ने जनाएको छ र अब विशेष गरेर यो कम्पनीले कुरा गर्ने हो भने अब कम्पनी ऋणमा छ अहिले कम्पनीले आफ्नो ऋण चुक्ता पुजी चुक्ता गर्नु पनि एक प्रकारको राम्रै कुरा चाहिँ तपाईँले देख्न सक्नुहुन्छ अब यसको सञ्चित नाफाको कुरा गर्ने हो भने दुई वर्षमा यो कम्पनीले आफ्नो सञ्चित नाफा चाहिँ करिब नौ अर्ब पुर्याउने चाहिँ यो कम्पनीको योजना चाहिँ रहेको तपाईँले देख्न सक्नुहुन्छ र यो, यो कम्पनीको प्रति सेयर आमदानी तपाईँले अब अहिलेसम्ममा हेर्नुहुन्छ भने दुई सय चाहिँ तपाईँले देख्न सक्नुहुन्छ है त्यो कारणले गर्दाखेरि यो कम्पनीको आइ इपिएस पनि ठिकै छ पुँजीको संरचना अब यो कम्पनीको तपाईँले देख्न सकि नै हाल्नुहुन्छ हाल यो कम्पनीको छ अर्ब अस्सी करोड रुपियाँ र जारी पुँजी तिन अर्ब सन्तानब्बे करोड उन्नाइस लाख छ सय रुपियाँ रहेको छ यस्तै कम्पनीको चुक्ता पुँजी तिन अर्ब सत्र करोड पचहत्तर लाख बिस हजार पाँच सय रुपियाँ चाहिँ रहेको तपाईँले देख्न सक्नुहुन्छ अब सञ्चालक समितिको संरचना पनि तपाईँले हेर्नुहुन्छ भने अब सञ्चालक समि समितिमा संस्थापक सेयर तर्फको पाँचजना त्यस्तै सर्वसाधारण सेयर धनीतर्फको एकजना र स्वतन्त्र सञ्चालक एकजना गरी सातजना सञ्चालक समिति सा चाहिँ रहेको तपाईँले र देख्न सक्नुहुन्छ अब यो कम्पनीको भावी योजना कस्तो रहेको छ त भन्ने कुरा रहन्छ नेपालको पूर्वाधार विकासमा उल्लेखनीय भूमिका निर्वाह गर्ने लक्ष्य सहित कम्पनीले आफ्नो उत्पादनमा आवश्यक विविधिकरण र सबलीकरण गरी राष्ट्रिय विकासमा यात्रामा योगदान पुर्याउने कार्यलाई निरन्तरता दिने भनेर चाहिँ यो कम्पनीले भनेको छ भूकम्प पश्चात निर्माण सामग्री सिर्जना भएको उच्च मागलाई स्थापित उद्योगहरूले तत्कालीन क्षमताले सम्बोधन गर्न नसकेको कारणले गर्दा सिर्जित परिवेश पश्चात स्थापित भएका उच्च क्षमताका उद्योगहरू बढ्न थालेका छन् एक दशा अगाडि उच्च मात्रामा क्लिङकर र सिमेन्ट आयात गर्ने नेपाली अर्थ तन्त्र हाल उक्त सामग्रीमा आत्मनिर्भर भएको अवस्था चाहिँ रहेको छ है उच्च उच्च दरमा हुन सक्दै देशको पूर्वाधार निर्माण सम्बन्धी कार्यको कारणले हाल देशमा रहेको सिमेन्ट र क्ल्याङ्कर उत्पादन क्षमता निकट भविष्यमै अपुग हुने स्थिति रहेको जनाउँदै कम्पनीले सृजित मागको आधारमा आफ्नो उत्पादन क्षमता विस्तार गर्दै लैजाने पनि यो कम्पनीको चाहिँ उद्देश्य रहेको छ र अब यो कम्पनीको क्षमता विस्तार गर्ने तथा उपयुक्त अन्य स्थानमा शाखा कार्यालय तथा उद्योगी उद्योग खोली सञ्चालन गर्ने नेपालको सिमेन्ट उद्योग विकासमा एक अग्रणी कम्पनीको रूपमा स्थापित गर्ने होइन समयअनुकूल प्रविधिको प्रविधिको अनु प्रविधि अनुसार गरी सङ्गठित संस्थाको प्लान्ट तथा उत्पादन क्षमतालाई वृद्धि गर्ने लगायतका कुराहरू यो कम्पनीको योजनामा चाहिँ रहेको तपाईँले देख्न सक्नुहुन्छ अब यो कम्पनीको आइपिओ तपाईँले भर्ने किन भन्ने कुरामा चाहिँ के रहन्छ भन्दाखेरि तपाईँले यो कम्पनीको आइपिओ भर्दा खासै फरक पर्दैन जस्तो विगतमा तपाईँले शिवम सिमेन्टको उदाहरणलाई लिन सक्नुहुन्छ शिवम सिमेन्टको चाहिँ के भएको थियो भन्दाखेरि तिन सय रुपियाँमा हामीले आइपिओ भरेका थियौँ यसको ओपनिङ मूल्य तिन सय प्लसमा नै भएको थियो होइन र पछिल्लो समयमा त्यो कम्पनीको सेयर चाहिँ दुई हजार आसपास पनि पुगेको थियो तथापि अहिले अब घटेर तल आए तापनि अहिलेसम्म आफ्नो आइपिओ मूल्यभन्दा तल चाहिँ त्यो कम्पनीको सेयर मूल्य शिवम सिमेन्टको आएको छैन त्यो कारणले गर्दाखेरि यसको पनि अब तपाईँले एटलिस्ट तपाईँको जब मार्केटमा लन्च हुन्छ त्यसपछि केही समय त पक्कै यो कम्पनीको सेयर मूल्य बढ्छ बढेपछि तपाईँले आफ्नो नाफामा आफूले सोचेको मूल्यमा तपाईँले बेचेर निस्कन पनि सक्नुहुन्छ त्यो कारणले तपाईँले यो कम्पनीको आइपिओ चाहिँ भर्न सक्नुहुन्छ है यू सो मच